माधव नेपाल हाम्रो नेता हो, हामी सबैको नेता हो, माधव नेपाल हाम्रो अग्रज हो र उहाँले त्यही ढङ्गले काम गर्दै आउनु भएको छ। आज आफूले त्याग गरेको, दुःख गरेको, समर्पण गरेको, सम्पूर्ण शक्ति आफ्नो जीवन दिएको पार्टीलाई चटक्क त्यागेर नयाँ पार्टी गठन गरेर अनि जनमत सिर्जना गर्छु, आन्दोलन सिर्जना गर्छु भनेर भनेको कुरा यो सही कुरा हुन सक्दैन। त्यसो भएको हुनाले पनि म अनुरोध गर्न चाहन्छु उहाँलाई, आफ्नो आफूले दुःख गरेको पार्टी, आफूले त्याग गरेको पार्टी, आफूले जन्माएको पार्टी, हामी सबै ईश्वर कमरेड यही हुनुहुन्छ, सबै नेताहरू यसरी लागेको पार्टीमा फेरि पनि एकचोटि चाहिँ समीक्षा गर्नुहोस्, मनमनमा समीक्षा गर्नुहोस्, फर्केर आउनुहोस् र एमालेलाई सुदृढ एमाले बनाउनको लागि तपाईँको भूमिका आवश्यकता छ। त्यो पङ्क्तिलाई अल्मलाएर राख्ने कुराहरू राम्रो होइन भन्ने चाहिँ मेरो प्रष्ट धारणा छ। माधव नेपालले अल्मल्याएका, ब्रह्म पारेका, झुक्क्याएका मान्छेहरू फर्किनुहोस् पार्टीमा, कार्यकर्ता फर्किनुहोस्, झुक्किएका साथीहरू फर्किनुहोस्। माधव नेपाल घरमा आगो लगाएर खरानी धसेर त्रिपुण्डम भएर तीर्थयात्रामा हिँडेका मान्छेलाई म केही भन्दिनँ। हामी सुदृढ छ नि र सिंह पङ्क्तिलाई रूपान्तरित गर्ने हो सबभन्दा पहिले आफू सच्छौँ, हाम्रो विचारमा सच्छौँ, हाम्रो शैलीमा सच्छौँ, हाम्रो व्यवहारमा शैली सच्छौँ। किन भन्दाखेरि हामी गाली गलौजको राजनीति गर्छौँ, गाली गलौजको राजनीति गर्छौँ, त्यसपछि अनि त्यसलाई झन् ढाँट्ने कसरी छलछाम गर्ने, गाली त गरिसक्यो अब फेरि त्यसलाई छोप्ने कसरी, हाम्रो मन न हो, मान्छेको मन न हो, अनेकौँ पीर मर्का त परिहाल्छ, त्यसैले अर्कोलाई चाहिँ हाम्रो संस्कार त्यस्तै छ। त्यसो भएको हुनाले यो रूपान्तरित मन अब हामीले आफूलाई रूपान्तरित गर्नै पर्छ, सच्चिनै पर्छ र अगाडि बढ्नै पर्छ भन्ने चाहिँ मलाई लाग्छ। हाम्रो सङ्गठनमा खासै परिवर्तन केही भएको छैन, दुई चार नराम्रो नभन्नु है भन्छन् सबैले फेरि। सडेका तत्त्वहरू, बिग्रेका तत्त्वहरू पार्टीबाट गए भन्दा गाली गरे जस्तो हुन्छ, बिग्रिन बिग्रिन खोजेका भनौँ क्या हो, बाहिरबाट गए। म नराम्रो केही भन्दिनँ तर कुनै के जातिलाई के पच्दैन भन्छन् नि, त्यही पचेन अनि भत्काउन थालेँ।